नमस्कार, कार्यक्रम समृद्धिको यात्रामा हार्दिक स्वागत छ। यस कार्यक्रममा हामी समसामयिक आर्थिक विषयवस्तुका साथमा यहाँहरूमाझ उपस्थित हुने गर्छौँ। आज हामीले विशेष गरी चाडबाडमा उपभोक्ताहरू ठगिने क्रम बढ्दो छ, यो अहिले मात्र होइन विगतका वर्षहरूमा पनि यस्तै थियो र यो वर्ष पनि यस्तै छ, किन हामी नियन्त्रण गर्न सक्दैनौँ, उपभोक्ता जहिले पनि निरीह हुनुपर्ने अवस्था किन आइरहेको छ, उपभोक्ताले पैसा तिरेअनुसारको गुणस्तर किन प्राप्त गर्न सकिरहेका छैनन् भन्ने विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ। हामीसँग हुनुहुन्छ वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक महेश भट्टराई। त्यसै गरी अर्का पाहुना हुनुहुन्छ उपभोक्ता अधिकार अनुसन्धान मञ्चका अध्यक्ष माधव तिमसिना। म उहाँहरू दुवैजनालाई स्वागत गर्छु। स्वागत छ सर। सरहरूको हाल खबर के छ? सर, विशेष गरी मैले कार्यक्रमको सुरुवात चाहिँ डिजिटल हबबाट गर्न चाहेँ। नेपाली बजार किन यति धेरै छाडा भएको? साँच्चै खुला अर्थतन्त्र भएकै कारणले यस्तो हुन्छ हो? बजार भन्ने बित्तिकै त्यहाँ अघि तपाईँले भन्दै हुनुहुन्थ्यो, त्यहाँ एउटा सप्लायर हुन्छ, आपूर्तिकर्ता, अर्को माग गर्ने मागकर्ता हुन्छ, जसलाई हामी उपभोक्ता या क्रेता भन्छौँ, र त्यसलाई नियमन गर्नको लागि बिचमा चाहिँ सरकार हुन्छ। हो, खुला बजार अर्थतन्त्र भन्नेको मतलब यस्तो होइन कि सरकारको उपस्थिति नै नहुने बजारमा भन्ने कुरो होइन। सरकारको उपस्थिति नियमनकारी भूमिकामा थोरै रहने र बजारमा माग र आपूर्तिका आधारमा बजार तय हुने, मूल्य निर्धारण हुने, आपूर्ति व्यवस्थित हुने भन्ने एउटा सैद्धान्तिक अवधारणा चाहिँ त्यो हो। हाम्रो सन्दर्भमा कुरा गर्दाखेरिमा हामीसँग यिनै प्लेयर, तिनवटा प्लेयर भनौँ न, आपूर्तिकर्ता, खरिदकर्ता र नियमन गर्ने सरकारी निकाय, यी तिनवटा तहमा कहीँ न कहीँ कुनै न कुनै किसिमका कमी कमजोरी भए जसले गर्दाखेरि तपाईँले भने जस्तो बजारमा केही समस्याहरू देखिएका छन्। यद्यपि त्यो समस्या छन् भनेर चुप लाग्ने अवस्था होइन, त्यसलाई करेक्सन गर्नको लागि, सही ठाउँमा ल्याउनको लागि यिनै तिनवटा प्लेयरहरूले नै फेरि भूमिका खेलेर त्यसलाई सही ठाउँमा ल्याउने हो भन्ने लाग्छ मलाई। फेरि हामीलाई त सही ठाउँमा छ बजार भन्ने त लाग्दैन, छ र माधव सर? धन्यवाद, छैन। त्यो त अब म एउटा अधिकार कर्मीको रूपमा मैले भन्नुभन्दा पनि तमाम उपभोक्ताहरू सरले भनिसक्नुभयो, त्यो कुरा सरले नै अनुभूति गर्नुभएको छ, तपाईँले गर्नुभएको छ, मैले गरिरहेको छु। तमाम नागरिकले एउटै के भन्दा छन् भन्नु भने कानुनभन्दा माथि कोही छैन, कानुन छ भन्ने अनुभूति गर्न पाएको अवस्था छैन बजारमा। विशेष गरी मैले यही स्टुडियोमै आएर दर्जनौँ पटक बजारको विषयमा गर्नुपर्ने अल्पकालीन, मध्यकालीन, दीर्घकालीनका कुरा, नीतिगत व्यवस्थाका कुरा, र कमसेकम उपभोक्तावादको सिद्धान्त, उपभोक्ताको दयाले बजार चलेको हुन्छ भन्ने जुन सर्वमान्य सिद्धान्त छ, त्यो सिद्धान्त हामीले वस्तु र सेवा क्षेत्रमा लागू गर्नै सकेनौँ। त्यो नसक्दाखेरि के भयो भनेर भने, जहिले पनि हामीले के भनिरहेको छौँ भन्दा, कहिले हामीले बजारलाई दुःख दिने, कहिले रातिदिनलाई दुःख दिने, कहिले सङ्क्रमणकालको पगडी गुत्ने, कहिले उपभोक्ता सचेत छैनन् भनेर दोष दिने, कहिले मसँग हामीसँग यस्ता किसिम संयन्त्रहरू छैन भन्ने, हामीले विभिन्न बाहनाबाजी गर्दै गर्दाखेरि के भयो भनेर भने, गलत काम गर्ने व्यक्तिको मनोबल बढेको छ। आजै पनि भन्नुहुन्छ भने, आज बिहानकै कुरा गर्नुहुन्छ भने, केही दिग्गज व्यक्तित्वहरूसँग मैले कुराकानी गर्दै गर्दा एउटा फोरम मैले क्रिएट गरेको छु, के गर्दा फेरि वास्तवमै हामीले पनि हाम्रो एउटा ऊर्जाशील समय, जुन यो 30-32 वर्षको यस्तो क्रिएटिभ समयलाई चाहिँ एउटा उपभोक्ता आन्दोलनलाई स्थापित गर्नुको निमित्त, राष्ट्रिय अन्तर्राष्ट्रिय अभ्यासलाई अङ्गीकार गर्नुको निमित्त, हामीले जहिले पनि राज्यले गरेन राज्यले गरेन भन्दै भन्दा नि, अब हामी सिभिल सोसाइटीलाई जनस्तरबाटै एउटा एकदम सशक्त रूपमा जान के गर्नुपर्छ भन्ने सल्लाह गर्दा पनि के भए भने, लास्टमा अन्तत गत्ता जति म ताते पनि, जति मैले आएर कराए पनि, जति मैले उजुरी गरे पनि, लिखित मौखिक उजुरी गरे पनि, विभिन्न किसिमका सोसियल अथवा यस्तो किसिमको मिडिया प्रयोग गरिए पनि, गर्नुपर्ने दायित्व कसको हो भन्दाखेरि लास्टमा अन्तिममा सरकारको दायित्व। सरकारले जबसम्म उपभोक्ताको हितलाई, स्वच्छ बजारलाई, प्रतिस्पर्धी बजारलाई, खाद्य वस्तुहरूको गुणस्तर मापन गर्नको निमित्त, नेपालको संविधानले प्रदत्त गरेको मौलिक अधिकारलाई स्थापित गर्नको निमित्त राज्यको प्रमुख प्राथमिकता हुनु पर्यो। आजको दिनमा पनि त्यो प्राथमिकता छैन। बजार अनुगमन नियमनका कुरा गर्नुहुन्छ भने, तीन तहको सरकारको अभ्यास गरिरहेका छौँ, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार। स्थानीय सरकारको मेरो आफ्नो एकदम नितान्त तितो अनुभव छ, मैले केही स्थानीय सरकारहरूलाई यस्तो घचघचाएँ, कमसेकम मेरो पहिलो सरकार, जनताको पहिलो सरकार भनेको तिमीहरू हो, तिमीहरूले स्वच्छ बजार कायम गर्नको निम्ति कमसेकम एउटा संयन्त्र बनाएर बजार अनुगमन नियमन गर्नुपर्छ भन्दा फेरि, केवल एउटा त्यो भनौँ न यो भन्नै पर्छ, कुनै आलोचना र ऊ गरेको होइन कि, कर्मकाण्डी रूपमा केही समय त्यो आलोचना खेप्नको निमित्त मात्रै लाग्दै गर्दा स्थानीय सरकारको भूमिका बलियो भएन। सरकारी निकाय भनौँ अथवा सरकारकै अन्डरमा बजार अनुगमन गर्ने, बजारलाई व्यवस्थित गर्ने, सुशासित गर्ने भनेको त 925+ संयन्त्रहरू छन्, हजारकै हारिमा भनौँ न होइन। यो अवस्था हुँदा पनि अनि प्रतिफल यस्तो देखिनु, त्यसमा मैले जोड्न खोजेको प्रदेश सरकारको भूमिका
भूमिका एकदम गौण देखिएको अवस्था छ। सङ्घीय सरकार विशेष गरी डिसामी हुनुहुन्छ, वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग, जसले विगत लामो समयबाट उपभोक्ता संरक्षण ऐन तत्कालीन 2054 र अहिलेको नयाँ कानुन पनि प्रयोग गर्ने विभाग भन्नुपर्छ मैले, किन भन्नु भने जबसम्म प्रमुख प्राथमिकताको विषयमा यसलाई बनाउन सकिँदैन नीतिगत तह भएको कमजोर सरलाई के धेरै कुरा नीतिगतमा कमजोर छ। आजको दिनमा पनि अन्तर निकाय समन्वयका पटक पटक मैले हिँ पनि आएर भनेको छु, अन्तर निकाय समन्वयको हामीले के भन्न चाहन्छौँ भन्दा मूल्य गुणस्तर नाप्तो तिनवटा कुरा मेजर कुरा भनेको मूल्य गुणस्तर र नाप्तो कुरा हो। तिनवटा कुरालाई कसरी बजार भएको छ ठगीको विषयमा भन्दा हाम्रो बिस्कुट, हाम्रो चाउचाउ, हाम्रो साबुन, हाम्रो खाद्य वस्तुको चाहिँ दुब्लाउँदै गएको छ, मूल्य बढ्दै गएको छ। हिजो 120 ग्राम भएको 75 ग्राममा झरिसकेको छ, मूल्य बढ्दै गएको छ। गुणस्तर त हामीले भुल्नै सकेका छैनौँ, किनकि हामीले मूल्य बढ्यो भनेको छौँ, मूल्य अनुसार गुणस्तर छ छैन भन्ने कुरामा हामी जान सकेका छौँ। त्यस कारण जबसम्म केन्द्रीय रूपमा वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागलाई 753 पालिका, 7 प्रदेश सरकार र बजार अनुगमन नियमन गर्ने सबै निकायसँग समन्वय गर्न सक्ने किसिमको अमेरला एक्ट भनौँ न छाता कानुनको रूपमा विभागले विकसित नगरेसम्म यो उपभोक्ता हित सुरक्षा कायम गर्न सकिँदैन भन्ने कुरा मेरो 12-15 वर्षको यो अनुभूतिले, 12-15 वर्षको अनुभवले म स्थानीय निकायसँग, प्रदेश सरकारसँग, विभिन्न सरकारका सङ्घीय निकायसँग, देशका विभिन्न स्थान उपत्यका विभिन्न ठाउँमा अनुगमन जाँदै गर्दा पनि त्यो के भयो भन्दा उही हिँड्दै गएको छ, पाइला मिट्दै गएको छ। अवस्था त हाम्रो त एकदमै दयनीय रहेछ नि त, विभाग त माया लाग्दो अवस्थामा रहेछ नि त माधव सरको कुरा अनुसार। यस्तो पहिलो कुरो माधवजीले भनेको आंशिक कुरामा सहमत छु, आंशिक कुरामा अलिकति करेक्सन गर्न चाहन्छु। पहिलो कुरो उपभोक्ताको हकहित संरक्षणको विषयलाई संविधानले नै ग्यारेन्टी गरेको विषय हो। यसै विषयलाई केन्द्र उपभोक्ताको हकित संरक्षण गर्नको लागि सरकारले ऐन नियम निर्देशिका बनाएको छ, यसका लागि कयौँ संरचनाहरू छ। यस अर्थमा उपभोक्ता हित संरक्षण गर्ने विषय भनेको सधैँभरि सरकारको प्राथमिकताको विषय हो। पहिलो विषय सर, फेरि मुलुकमा चाहिँ यो मौसमी पनि बनिन्छ, एक त फितलो छ, अर्को कुरा मौसमी होइन। प्राथमिकता रहँदा रहँदै पनि केही लिमिटेसनहरू चाहिँ अवश्य पनि छन्। वास्तवमा पछिल्लो समय जब हामी यो अब भनौँ एउटा राजनैतिक रूपले रूपान्तरण जाँदा गइरहँदाखेरिमा नयाँ ऐन कानुनले के गर्यो भन्दा सबैभन्दा अग्र स्थानमा रहेर स्थानीय तहले अनुगमन गर्ने भन्ने किसिमको महत्त्वपूर्ण जिम्मेवारी चाहिँ बजार अनुगमनलाई स्थानीय तहलाई नै दिएको छ, त्यो चाहिँ सत्य कुरो हो। त्यस बेगर प्रदेशले पनि अनुगमन गर्ने अथोरिटी राख्छ भने केन्द्रमा केन्द्र सरकारले चाहिँ विशेष गरी नीतिगत व्यवस्थाहरू गर्ने र केही सिम्बोलिक रूपमा अनुगमनका कामहरू पनि गर्छ। साथसाथै अब यो बजार अनुगमन गर्न, उपभोक्ताको हित संरक्षण गर्नको लागि हाम्रो विभागको साथसाथमा हाम्रो खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग, नेपाल गुणस्तर तथा नाप्तोल विभाग, औषधि व्यवस्था विभाग लगायतका सङ्घीय निकायहरू छन्। त्यो चाहिँ निकायगत रूपमा चाहिँ जो छ उहाँले भनेको केही कुरामा चाहिँ कहाँ सहमत हुन सकिन्छ भन्दाखेरिमा अलिकति समन्वयको बाटोमा कमी कमजोरी भयो कि त्यो कुरो चाहिँ म स्वीकार गर्न सक्छु। दोस्रो कुरो तपाईँले भनेको हो त्यहाँनिर चाहिँ अलिकति जोड दिन चाहन्छु, हो त्यसलाई रियलाइज पनि गरेको छ विभागले, मन्त्रालयले पनि के रियलाइज गरेको छ भन्दा उपभोक्ता हित संरक्षणको दिशामा काम गर्नको लागि कम्पिटेन्ट र पर्याप्त एउटा क्षमतावान र पर्याप्त सङ्ख्यामा जनशक्ति भएन कि भन्ने कुरो उठेको छ, प्लस विभागमा आफ्नै ल्याब भएन कि भन्ने पनि कुरो उठेको छ। त्यो आंशिक सत्य पनि हो, तर एट द सेम टाइम के हो भन्दा हामी नेपाल सरकारका विभिन्न विभागहरू भनेको आफैमा आइसोलेटेड चाहिँ होइन, हामी आपसमा मिलेर समन्वय गरेरै काम गर्ने हो। जसको भनौँ एउटा उदाहरणको रूपमा हामीले के गरियो भन्दा यो यही पछिल्लो समय असोज 1 गतेदेखि चाडपर्व केन्द्रित अनुगमन गरिरहँदाखेरिमा खाद्य प्रविधिका टिम एक्सपर्ट टिमलाई पनि सँगै टिममा राखेको छ, नाप्तोलको विषयमा हेर्दाखेरिमा नाप्तोल विभागको एक्सपर्टलाई राखेको छ, औषधिको विषयमा अनुगमन गर्न जाँदा औषधि व्यवस्था विभागको एक्सपर्ट टिमलाई, एक्सपर्ट मेम्बरलाई त्यहाँ टिममा राखेको छ। यसरी अधिकतम समन्वय गरेर विज्ञसहितको अनुगमन गर्ने कोसिस गरिएको छ। अर्को तपाईँले अघि उठाउनुको जुन चाडपर्व केन्द्रित मात्र भएकै अनुगमन भन्दै हुन्थ्यो त्यसमा पनि म क्लियर पार्न चाहन्छु, हामीले गर्ने अनुगमनलाई ब्रोडली हेर्दाखेरि तिन किसिमको अनुगमन हुन्छ। एउटा हामीले नियमित अनुगमन भन्छौँ, जो वर्षभरि नै 365 दिनै गरिने अनुगमन हुन्छ त्यसको लागि एउटा टिम स्ट्यान्ड बाई हुन्छ, एउटा टिम भनेको एउटा समूह हुन्छ त्यसले अनुगमन गर्छ। दोस्रो भनेको आकस्मिक अनुगमन हो, जहाँ कहीँ कुनै ब्लन्डर मिस्टेक भएको छ भने सूचना आयो र तत्काल त्यो ठाउँमा अनुगमन गरेर कारवाही गर्नुपर्ने अवस्था भयो अथवा ढिलो गर्दाखेरि त्यहाँ कुनै प्रमाण नष्ट हुन्छ भन्ने किसिमको सूचना आयो भने त्यसमा क्विकली जाने अनुसन्धानात्मक किसिमको अनुगमन हुन्छ। जस्तो यस्ता सरकारी निकाय यी संयन्त्रहरूले आफ्नो काम गरिरहँदाखेरि काम गरिराखेका छन् ठिकै छ, तर उपभोक्तालाई त सर्वसाधारण त रिजल्टसँग सम्बन्ध त्यो तिनवटा को भन्न दिनुहोस्, त्यसपछि म त्यसमा हुन्छु। र तेस्रो भनेको चाडपर्व केन्द्रित अनुगमन हो, चाडपर्व केन्द्रित अनुगमन मात्र हुन्छ भनेर एउटा ब्लेम लाग्ने गरेको छ। त्यो त्यो सङ्ख्यात्मक हिसाबले अलिकति सघन किसिमले हुँदाखेरि पनि धेरै उपभोक्ताको नजरमा चाडपर्व केन्द्रित अनुगमन मात्र हुन्छ कि भन्ने परेको यथार्थमा तिन किसिमको अनुगमन भइरहेको छ। र चाडपर्वमा बजारमा आर्थिक कारोबार बढी हुन्छ,
खरीद बिक्री को कारोबार बढी हुन्छ। जब कारोबार बढी हुन्छ त्यो अवस्थामा अनियमितता हुने चान्सेस पनि हाई हुन्छ भनेर अनुगमनलाई बढाइएको अनुगमनको कुरा गए। अब कुरो आयो कि भन्दा जति काम गरे पनि उपभोक्ताले के अनुभूति गरे भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। यहाँनिर के मैले अघि नै सुरुको कुरामा जोड्न चाहेँ, यसमा तिनटै पक्षहरू सबै तिनटै पक्ष जिम्मेवार हुनुपर्छ, हो राज्य पक्ष बढी जिम्मेवार हुनुपर्छ, त्यो कुरालाई म स्वीकार गर्छु। तर एट द सेम टाइम एउटा भनौँ सुसंस्कृत समाजमा राज्य पक्षको साथसाथमा विक्रेता र क्रेताहरू पनि त्यत्तिकै जिम्मेवार सचेत हुनुपर्छ भन्ने कुरोमा चाहिँ हामी त्यसलाई पनि सँगसँगै साथमा लिएर जानुपर्छ। होइन भने विक्रेता कानुनको पालना नगर्ने, उपभोक्ताले सामान्य कुरो पनि लापरवाही गरिदिने र सरकारले मात्र गरोस् भन्ने सोचाइराख्यो भने त अलिकति भनौँ नतिजामा पुग्नको लागि हामीलाई समय लाग्छ। माधव सर, व्यापक रूपमा काम त भइराखेको रहेछ, किन नदेखे? तिनवटा कुरा छ हेर्नुहोस्, है सरले नै भन्नुभयो, जति कुरा गरे पनि आखिर रिजल्ट बजारले दिने कुरा हो। तपाईँले मैले बिहान बजार जाँदै गर्दा जे किन्छौँ किन्दाखेरि भनौँ न ऊ एउटा उपभोक्ताले ए मेरा पक्षमा एडभोकेसी गरिदिने अधिकार कर्मीहरू छन्, मेरा पक्षका मेरा समस्याहरू उजागर गर्ने मिडियाहरू छन्, मेरो समस्याहरूको बारेमा नियमन अनुगमन गर्ने सरकार छ भन्ने अनुभूति गर्न पाउनु पऱ्यो क्या। वास्तविक कुरा के हो भन्दाखेरि त्यो गर्न पाएको अवस्था छैन, पाइएको छैन। त्यो एटलिस्ट सरले पनि प्राप्त गर्नुभएको छ, मैले पनि प्राप्त गर्न सकेको छैन। हामीले किन भन्दा हामीले मापदण्ड बनाउन सकेनौँ। आजभन्दा 10 वर्ष अगाडि म आफैले सरकारका विभिन्न निकायहरूमा मैले आजभन्दा 10 वर्ष अगाडिको मैले सम्झेँ, 10 वर्ष अगाडि यो एउटा स्थिति बसाल्नुपर्छ। जबसम्म हामीले एउटा खेलको नियम बनाउन नसक्दै गर्दा खेल भद्रगोल हुन्छ, जितार घोषणा गर्न सकिँदैन भने यस्तै गरेर हाम्रो बजारको नि खेलको नियम बनाऊ। कमसेकम हामी खुल्ला अर्थनीति डब्लुटिएको मेम्बर जे जे कुरा हामीले अङ्गीकार गरे पनि स्वीकार गरे पनि हाम्रो बजार नीति के हो? कमसेकम आजको दिनमा हामीले के भनिरहेको छौँ भन्दा बजारमा नेपाल सरकारले प्रतिबन्ध गरेका, नेपाल सरकारले आयातमा पूर्ण प्रतिबन्ध गरेका वस्तुहरू पनि बजारमा पाइन्छ, प्रशस्त मात्रामा पाइन्छ। हामी के भन्दा छौँ भन्दा खुला सिमाना छ, चोरी निकासी अथवा विभिन्न तस्कर गरेर आएको छ भनेर हामी त्यसलाई प्रशय दिइरहेको अवस्था छ। नेपाल सरकारका निकायहरू विशेष गरी बजार हस्तक्षेप गर्नुको निमित्त हामीले बजार हस्तक्षेप गरेर राज्यको सिम्बोलिक प्रतिनिधिमूलक उपस्थित हुनुपर्छ भनेर स्थापना गरेका संस्थान संस्थाहरू पनि राजनीतिमा जिम्मेवार भएन। उदाहरणको लागि हामीले जुन उद्देश्यका साथ राज्यले जुन उद्देश्यका साथ संस्थानहरू चाहिँ स्थापना गर्यो त्यो स्थापनाको मोटो अनुसार ती संस्थानले काम गरिरहेको अवस्था छैन, काम गर्न सकिरहेको अवस्था छैन। त्यही के भयो भन्दा तत्त्व मन्त्रालय जुन जुन मन्त्रालय मात्रा निकायहरू तिनीहरू जुन हिसाबले नागरिक मैत्री एउटा प्रविधि मैत्री उपभोक्ता मैत्री अथवा एउटा नमुना योग्य बनाउनु पर्ने थियो हामी बनाउन सकेनौँ। त्यसको परिणाम के भइरहेको छ भन्दा त्यो नजिर गलत बसिरहेको छ। तपाईँले मलाई भनिदिएको तैँले के गरिस् अथवा फलानाले के गरिस् भन्ने प्रतिप्रश्न गर्ने राज्यप्रति औँलो त्यसैको छ, सरले भन्नुभयो। त्यही भएर के भन्दा नागरिक राज्यप्रतिको ग्याप बढ्दै गएको, राज्यले गरेका कुराहरूलाई नागरिकले त्यो ट्रस्ट गर्न सकिरहेको अवस्था छैन, विश्वास दिने गर्न सकिरहेको अवस्था छैन। त्यो कुरा के भयो भन्दा विगतको समयमा चाहे नाकाबन्दीमा होस् चाहे कोरोनाको समयमा होस् चाहे भूकम्पको जुन किसिमको नागरिकप्रति राज्यको गर्नुपर्ने थियो त्यो काम गर्न नसक्दै गर्दा राज्यप्रतिको नागरिक प्रतिष्ठा बढेको अवस्था हो। अर्को कुरा के हो महत्त्वपूर्ण कुरा भन्नुहोला भने वास्तवमै नागरिक हामीले उपभोक्ता नागरिक जनता जे जे भनेर पगरीको थाएर सार्वभौम भनेर घोषणा गरे पनि प्राप्त गर्न सकेको छैन, चाहे सेवाका कुरामा चाहे वस्तुका कुरामा। अब लेखियो संविधानमा त लेखियो, लेखेर मात्रै मैले पाउने होइन नि त, मैले प्रयोग गर्ने पानी, मैले खाइरहेको दुध, मैले प्रयोग गरेको तरकारी, मेरो चामल, मैले लगाइरहेको लत्ता कपडा, छुको मूल्यका कुरा गुणस्तरको कुरा आज पनि के भयो भन्दा मुखको भरमा छ। कोही व्यक्तिले थोरै बार्गेनिङ गर्न सक्यो, अलिकति उसले बुझेको छ भने थोरै डिबेट गर्ला, बार्गेनिङ गर्ला, 2 पैसा घटाउन सक्ला। होइन भने त एउटा उपभोक्ताको अनुहार हेरेर वस्तु र सेवाको मूल्य कायम गर्ने परिपाटी त आजको होइन, मैले आज मात्रै दोष दिएको छैन, हिजोबाट बसेको चलन छ, त्यो चलन हामी तोड्न सकेनौँ। त्यस कारणले हाम्रो बजार नीति स्पष्ट हुन नसक्दा, हाम्रो उपभोक्ता नीति स्पष्ट हुन नसक्दा, हाम्रो आपूर्ति नीति स्पष्ट हुन नसक्दा, कमसेकम अन्तरनिकायसम्म नै मैले बारम्बार उठाउने प्रश्न के हो भनेर भने उद्योग वाणिज्य आपूर्ति मन्त्रालय, कृषि पशुपन्छी विकास मन्त्रालय र अर्थ मन्त्रालय तिनवटा निकाय र गृह मन्त्रालय जुन तस्कर नियन्त्रण गर्ने चुहाउट नियन्त्रण गर्ने मन्त्रालय गृह मन्त्रालयका हाम्रा ती संयन्त्र बिचमा जबसम्म एउटा इन्टिग्रेटेड कोर सिस्टम बसेर संयन्त्रले काम नगर्ने हो भने आज हेर्नुहोस् दसैँ अगाडि लिगल्ली 1250-1300 रुपियाँ भएको खसीको मासु 100 रुपियाँ बढाए अब त्यो घट्नेवाला छैन। विभिन्न प्रकारको कुरा गर्नुहोस् भने चाइना लगायतबाट चाहिँ अघोषित नाकाबन्दी भयो भने लत्ता कपडा अब हेर्नु कति अप्ठ्यारो स्थिति छ। जाडोको सिजन सुरु भयो, धेरै मान्छे गुनासो त्यही छ, जाडोको लुगाहरूको मूल्य अस्वाभाविक लिए भन्ने कुरा गरेको छ। त्यो नियमन गर्नको लागि बारम्बार माग गरेको एउटै कुरा वाणिज्य आपूर्ति संरक्षण विभाग अथवा मन्त्रालय अथवा स्वतन्त्र निकाय हुनु पर्यो जसले मूल्यको नियमन गर्न सकोस्, मूल्यको विश्लेषण गर्न सकोस् र केही वस्तुहरूमा एन कानुनको परिधिमा रहेर निर्धारण गर्ने एउटा बेन्च मार्किङ भनौँ। हामीले के एउटा मूल्यको समर्थन मूल्य मात्रै तोक्न सक्यो भने पनि ए
योभन्दा बढी कति 2-4 रुपियाँ बढी लिए पनि त्योभन्दा बढी जाँदैन भनेर त्यो मूल्य तोक्न सक्ने किसिमको स्थायी संयन्त्र नभएसम्म बजार अनुगमन नियमन गर्नको लागि कारवाही गर्नको लागि जस्तो अहिले के भइरहेछ भन्दाखेरि यो ब्रह्मणा हो यो आजको कुरा होइन हिजोदेखिबाट वाणिज्य आपूर्ति विभागमा सङ्ख्यात्मक रूपमा दरबन्दीहरू पुरा नहुने होइन काज र केहीका व्यक्तिहरू आएर बसिदिने उहाँहरू त कति समयमा बस्छु भनेर उहाँहरूलाई त्यो संस्थाप्रति अथवा यो अभियानप्रति जिम्मेवार पनि नहुने यो परिपाटीको लागि स्थायी संयन्त्र बजार अनुगमन नियमन मूल्य विश्लेषण लगायत यावत विषयमा गर्नको निमित्त जबसम्म वाणिज्य विभाग एकदमै सम्पूर्ण रूपमा आर्थिक रूपमा कानुनी रूपमा भौतिक रूपमा चाहिँ बलियो हुँदैन सातै प्रदेशमा आजको दिनमा सङ्घीय कानुनको सातै प्रदेशमा कार्यालय छैन गण्डकी प्रदेशमा कार्यालय नै छैन यस्तो कुरामा त के हो भन्दा यो अत्यन्त सेन्सिटिभ कुरा हो यो अत्यन्त महत्त्वपूर्ण कुरा हो यसले किनकि नागरिकको भान्सासँग नागरिकको जीवनस्तरसँग नागरिकको चाहिँ एउटा जिन्दगीभर मेहनतले आज गरेको धन सम्पत्तिसँग यसले नियमन गर्ने हो भनेर राज्यको प्राथमिकता सरले भने पनि म त्यसमा मान्नेवाला छैन सर अब बजार नीति चाहिँ व्यवस्थित कसरी बनाउने त कसरी लाग्छ अब विभाग त्यो त टटकारो आवश्यकता देखियो पहिलो कुरो त हामी भनौँ न हामी अब खुला बजार भन्ने पनि वास्तवमा एक किसिमले हामी मिश्रितमै छौँ हेर्नुहोस् है यो फुल्ली ओपन र कन्ट्रोल बिचको बिचमा कहीँ न कहीँ बिचमा छौँ जहाँ धेरै हदसम्म चाहिँ खुला बजारलाई छोडिएको छ भने सरकारले नियमन गर्ने काम गरिरहेको छ विभागको कुरा अघि उहाँले उठाउनुको कुरा एउटा महत्त्वपूर्ण के हो भन्दा क्षमता विकास हुनु पऱ्यो हाम्रो सरकारी निकायहरूको भन्ने कुरो चाहिँ त्यो सत्य कुरो हो तर यसको मतलब अब के हो भन्दा विभाग आफै फिल्डमा गएर अनुगमन गर्ने भन्दा पनि पहिलो जिम्मेवार भनेको फ्रन्टलाइन बसेको 753 स्थानीय तह हो ती स्थानीय तहको क्षमता विकास गर्ने उहाँहरूलाई बजार अनुगमन सम्बन्धी प्रशिक्षण गर्ने उहाँहरूले गर्ने काम कारवाहीलाई कानुन भनौँ न एउटा लजिकली पुर्याउने त्यो ढङ्गले अगाडि बढ्नुपर्छ अनुगमनको बाटोमा स्थानीय तह नै हो पहिलो भूमिकामा विभागले गर्ने भनेको के भन्दाखेरि एउटा केही नमुना किसिमका अनुगमनहरू अथवा ठुलो किसिमको एक स्थानीय तहभन्दा बढी जोडिएका अथवा एक प्रदेशभन्दा बढी जोडिएका कहिलेकाहीँ के हुन्छ भन्दा विभिन्न क्षेत्र कभर गरेर ठुलो तहमा उपभोक्ताहित विपरीत काम भएका हुन्छन् त्यसमा केन्द्रित रहने यो विभाग भनेको साथसाथमा अलिकति नीतिगत तहमा नीति निर्माण गर्ने कामहरूमा र समन्वय गर्ने काममा विभाग रहन्छ यतातिर यो संस्थाको कुरामा त्यहाँतिर भने र अर्को कुरो मैले जोड्न चाहेँ सरकार के गरेर बसिया छ होइन सरकार काम गरिरहेको छ समस्या केही छ त्यो कुरालाई स्वीकार गर्छौँ समस्या छ र न हामी छौँ भन्छु क्या मैले समस्या कहीँ केही नै नभइदिएको भए त सायद यो उपस्थिति सरकारी निकायको नै आवश्यक पर्थेन होला अथवा यो छलफल पनि हामी सायद गर्थेनौँ होला हामी अहिले यहाँ छलफल किन गरिरहेछौँ भन्दाखेरि एउटा कुनै कार्यक्रम बनाउनको लागि छलफल गरिरहेको छैनौँ यही कार्यक्रम मार्फत आम उपभोक्ताहरू र आम व्यवसायी समक्ष एउटा सन्देश प्रवाह गर्नको लागि हामी यहाँ बसिरहेका छौँ विशेष गरी हाम्रा आम व्यवसायी मित्रहरू जुन एउटा भनौँ न सरकार सरकारले तपाईँहरूलाई काम गर्ने उपयुक्त वातावरण तयार गरिदिन्छ तयार गर्नुपर्छ व्यवसायको पनि संरक्षण गर्ने हो एउटा उपयुक्त व्यावसायिक वातावरण उपलब्ध गराउँछ तपाईँहरूले गर्ने बिजनेसलाई इथिकल ढङ्गबाटै अगाडि बढाउनुहोस् उहाँ आफ्नो व्यवसायिक लाभ हेरिरहँदाखेरिमा उपभोक्ताको हक हित विरुद्धमा हुने कुनै पनि काम नगर्नुहोस् गर्नुभयो भने तपाईँ कानुन भन्छ दण्डित हुनुपर्छ भन्ने हो त्यसै गरी सँगसँगै अहिले यस कार्यक्रम मार्फत हामी जुन जति पनि श्रोताहरू हुनुहुन्छ ती श्रोताहरू र ती श्रोताहरू मार्फत समग्र एक किसिमले 3 करोड नेपाली उपभोक्ताहरू बिचमै एउटा सन्देश जान जरुरी छ र हामी त्यो कोसिस पनि के गरिरहेका छौँ भन्दाखेरिमा उपभोक्तामा पनि एउटा किसिमको सचेतना आवश्यक पऱ्यो मैले यहाँ सचेतना भन्दाखेरि मैले कस्तो सक्रिय सचेतना पनि भन्न सक्छु मलाई यो कुनै कुरो थाहा छ तर त्यसको व्यवस्था गर्छु भने मैले त्यसलाई के सचेत भन्नु भने एउटा उदाहरणको लागि विभागले हालै अघिल्लो हप्ता के भन्यो भन्दा खानेपानी बोतलको या जारको पानी आधारभूत आवश्यकताको सामान हो यसमा अलिकति मूल्य वृद्धि भएछ यसलाई नियमन गर्नुपर्छ भनेर हामीले तोकेका छौँ 1 लिटर जहाँ बोतलको पानीको अधिकतम मूल्य 16 रुपियाँ भनिएको छ जारको मूल्य 47 रुपियाँ भनिएको छ अब कुनै विक्रेताले मानिलिनुहोस् 20 रुपियाँ हो भनेर बेच्न खोज्यो भने पहिलो कुरो त विक्रेता दण्डित हुन्छ त्यसमा कुनै नो डाउट है तर क्रेताले 20 रुपियाँ हो भनेपछि ल ठिकै छ भनेर 20 रुपियाँ दिएर 4 रुपियाँ फिर्ता नलिकन हिँड्छ भने वा मानिलिनुहोस् कुनै एउटा ठुलो कम्प्लेक्समा गएर सामान खरिद गरिरहँदाखेरि बिल नमागिकन हिँड्छ भने वा कुनै रेस्टुरेन्टमा गएर बरु मलाई बिल चाहिँदैन अलिकति डिस्काउन्ट गरिदेऊ भन्छ भने त्यहाँनिर पनि कहीँ न कहीँ है मैले ठुलो हिसाब उपभोक्ता ठिक ट्र्याकमै हुनुहुन्छ मैले आम उपभोक्तालाई भन्न खोजिरहेको छैन तर एउटा समूह छ जसमा पनि अलिकति करेक्सन गर्न आवश्यक छ कि भन्ने हो त्यस अर्थमा हामीले
अघि पनि मैले भन्न जोड्दै थिएँ, जागरुक उपभोक्ता जिम्मेवार विक्रेता भन्ने जुन अभियान हामीले सुरु गरेका छौँ यसलाई अझ व्यापक रूपमा अगाडि बढाउनु पर्ने छ। तिन पक्ष नै मिलेर काम गर्दाखेरिमा यसको यो नतिजामा पुग्न सकिन्छ र यसमा अलिकति एडभोकेसी गर्नेमा उहाँहरू जस्तै जुन उपभोक्ता हित संरक्षणको क्षेत्रमा लागिरहनुभएका अभियन्ताहरू हुनुहुन्छ, तपाईँहरू जस्ता आम मिडिया हुनुहुन्छ जसले हाम्रा यी कुराहरू सरकारका नीति नियम र बजारको स्थितिको बारेमा भनौँ वास्तविक उपभोक्ता समस्या वास्तविक व्यापारी समस्या पुर्याउन योगदान गरिरहनुहुन्छ। यो सबैको सहकार्यबाट नै हामीले खोजेको एउटा सुसंस्कृत समाज जहाँ आम उपभोक्ताको हित संरक्षण भएको होस् त्यो समाजमा पुग्न सकिन्छ भन्ने मलाई विश्वास छ। हामी सबैजना उपभोक्ता हौँ, पेसाको हिसाबले आआफ्नो ठाउँमा काम गरे पनि सबै हामी ठगिरहेका छौँ। हाम्रो पैसा अनुसारको गुणस्तर हामीले पक्कै पनि प्राप्त गरेका छैनौँ। अब नेपालको सन्दर्भमा अझ कुरा गर्नुपर्दा त सिन्डिकेट, ठगी, कालोबजारी यी सबै कुराहरू चाहिँ हाम्रो चाहिँ दैनिकता जस्तो व्यवस्था जस्तो भइसक्यो। अब फेरि अर्को पक्ष सरकारी तवरबाट चाहिँ हामी काम गरिरहेका छौँ भइरहेको छ भन्दा पनि हामी उपभोक्ता कुनै एङ्गलबाट सन्तुष्ट त छैनौँ। तर उपभोक्ताको हितमा काम गर्ने उपभोक्तावादी संस्थाहरू पनि छन्, तपाईँहरूको कामबाट पनि उपभोक्ता सन्तुष्ट छैनन्, तपाईँहरू चाहिँ एउटा कर्मकाण्डी मात्र गर्दै हुनुहुन्छ भन्ने खालको आरोप पनि छ। एकदम तपाईँहरूको ठिक हो, कर्मकाण्डी किन भयो हाम्रो भन्नुलाई भने न हामीले कुनै दात्री निकाय सहयोग लिएका छौँ सरै हुन्छ, न हामीले कुनै सरकारको आर्थिक लजिस्टिक कुनै सपोर्ट पाएका छौँ। हामीले खोजेको त्यही हो, दुनियाँको प्र्याक्टिस हेर्दा म जस्तो मान्छेलाई राज्यले प्रयोग गर्छ, राज्यले अनुसन्धानात्मक कार्यमा मलाई प्रयोग गर्छ, तर मेरो राज्यले मलाई ओजको रूपमा होइन बोझगोमा लिन्छ, किनकि म जहिले भएन भन्छु, यो गर भन्छु, त्यो गर भन्छु, भएपछि त यही जहिले आए पनि उसले भएन मात्रै भन्छ, क्रिटिसाइज मात्रै गर्छ, उसलाई ल्याउनु भन्दा त बरु नल्याएर जाति हुन्छ भनेर जब राज्यले मलाई पन्छाउँछ नि, त्यही भएर नेपालको उपभोक्ता आन्दोलन उपभोक्ता अधिकार कमजोर भएको अवस्था हो। किन भन्नुहोला भने केन्द्रीय बजार अनुगमन समिति जति पनि नीति एउटा परिषदभन्दा बाहेक जो उपभोक्ता संसद परिषद सदस्य म आफै पनि छु, म परिषद सदस्य नियुक्ति भएपछि एउटा मिटिङ बस्यो जसले नियम त कानुन हो त परिषदले नीति नियम कानुन बजारका सम्पूर्ण कुरा नीतिगतमा काम गर्ने परिषदको मिटिङ हो। त्यहाँ अब मन्त्रीज्यू अध्यक्ष रहने, मन्त्रीज्यूको समय नहुने, त्यसले गर्दा के भयो भन्दा परिषदको मिटिङ नबस्ने, धेरै मन्त्रालयका सचिव त्यसमा सदस्य हुँदा त्यो परिषदको मिटिङ भर्न नसक्ने, नीतिगत तहमा एउटा परिषदमा उपभोक्ताको प्रतिनिधि छ, केन्द्रीय बजार अनुगमन आपूर्ति लगायत विभिन्न नीतिगतताका संयन्त्रमा के भयो भन्नाले भने उपभोक्ता जो डिमान्ड साइड मान्छे हामी डिमान्ड साइडका उपभोक्ताको मुद्दा उठान गर्ने उपभोक्ताका विषयवस्तु चाहिँ एकदम कडिकडाको साथ राख्ने व्यक्तिहरूलाई निषेध गर्ने काम भएको छ। किन भयो भन्नाले भने यही मुद्दाहरूलाई कमजोर पार्नको निमित्त, यही उपभोक्ताको अधिकार स्थापितलाई चाहिँ होइन कि विस्थापित गर्नको निमित्त षड्यन्त्र भयो, केही व्यक्तिहरूको उक्साटो लहलहटमा रहेर तत्कालीन राज्य चुक्यो, त्यसको परिणाम त आज के भइरहेको छ भन्दा हामीले प्रपर रूपमा सबै कानुन कार्य गर्न सकेन। हामीले उपभोक्ता संरक्षण ऐन 2074 जारी गर्दै गर्दा पनि हामीले के भन्यो भन्दाखेरि यो कानुनलाई छाता कानुनमा विकास गर्नु पऱ्यो, नम्बर एक, यसमा सबै निकाय नियमन गर्न सक्ने सर्वपक्षीय रूपमा हुनु पऱ्यो भन्दा सबैसँग छलफल बस नगरिकन एकाङ्गी रूपमा चाहिँ हतार हतार कानुन जारी गर्यो, त्यसले गर्दा के भयो त अहिले आजको दिनमा के भयो भन्नुहोला भने 5,00,000-3,00,000 रुपियाँसम्म तत्काल जरिमाना त गर्न सकियो, तर जरिमाना गर्ने बित्तिकै एउटा व्यक्तिले एउटा भन्दा अर्को कानुन आकर्षित गर्न मिल्दैन भन्ने हिसाबले उसले करोडौँ कमाउँदा पनि 3,00,000 रुपियाँ अनुमति पाइरहेको अवस्था विद्यमान कायम छ। त्यस कारणले अब समय सापेक्षीय रूपमा उपभोक्ता संरक्षण ऐनलाई परिमार्जन गर्ने नीतिहरू चाहिँ बनाउनु पर्छ, आफ्नो अनुकूलताका निमित्त चाहिँ तत्काल कानुन सम्बन्ध गर्न सक्ने हाम्रो विधायिकाहरूले लामो समयसम्म हामीले खाद्य ऐन 2023 स्ट्यान्डर्ड नाप्तौलेन औषधि पुराना पुराना कानुन कार्यवाहीस गरिरहेको अवस्था छ भनेपछि समस्यापछि रूपमा ऐन कानुनलाई परिमार्जन गर्दै नयाँ कानुनको निर्माण गर्ने र महत्त्वपूर्ण कुरा भनेको हामीले युरोपियन अमेरिकन स्ट्यान्डर्ड नखोजौँ अहिले उपभोक्ता यता सोच्छ भन्दा हाम्रो नजिकको भारतले के गरिरहेको छ, हामी जस्तो संस्थालाई कसरी प्रोटेक्ट गरिरहेको छ, कसरी परिचालन गरेको छ भन्ने विषयमा जबसम्म राज्यले भित्रबाट लिन सक्दैन तबसम्म के हो भने म त तपाईँले अहिले बोलाउँदा मेरो कुनै एउटा काम सकेर आएको छु, म तपाईँसँग यो सक्ने बित्तिकै मेरो काम गर्न जान्छु भनेपछि म तपाईँले बोलाउनु भयो भने सरले बोलाउनु भयो भने गएर मैले आफ्नो कुरा राखिरहेको छु, मलाई के हो त दाइ यो काम गर्नुपर्छ भनेर मलाई राज्यले कुनै टिओआर दिएर नगरे पो मेरो कर्मकाण्डी हुन्छ, त्यसमा मेरो अवदोष हुन्छ, म त आफ्नो अनुकूलतामा मेरो बचेको समयमा हिँडिरहेको छु प्लेनली, आज म यति बोल्न सिकेको, म यति चाहिँ यति काम गर्न सकेको त मेरो लागि त राज्यले कुनै लगानी गरेको छैन नि त, गरेको छ र मलाई राज्यले यो कुरा चाहिँ सत्य पनि हो है, किनभने हाम्रो सरकारी निकाय अथवा लिडरसिपमा बस्ने व्यक्तिले जसले खोज गरिरहेको छ, अनुसन्धान गरिरहेको छ, उसको कुरा सुन्न जरुरी नै ठान्दैन क्या, यो त दुर्भाग्य हो नि मुलुकको लागि। होइन, पहिलो कुरो उहाँले जुन परिषदको कुरा भन्नुभएको थियो नि, जुन माननीय मन्त्रीज्यूको अध्यक्षता हुन्छ, त्यहाँ नै उपभोक्ता कर्मीहरूलाई सदस्यको रूपमा नियुक्त गरिएको हुन्छ, उहाँले भन्नु उहाँहरू सदस्य हुनुहुन्छ
यो किसिमले उपभोक्ता हित संरक्षणको लागि हेर्ने सबैभन्दा माथिल्लो तहको निकायमै उपभोक्ता हित संरक्षणका अभियन्ताहरूलाई संलग्न गराइएको छ। पहिलो विषय, त्यो परिषदको मिटिङ कानुन त वर्षमा दुईवटा बस्ने हो, छ छ महिनाको ग्यापमा, त्यो पछिल्लो बैठक बसेको छ महिना पुगेको छैन, छ महिना नपुग्दै अर्को बैठक बस्छ जस्तो, त्यस्तो कुरो किनभने यो अभियन्ता भनेको आफैमा समाज सेवा हो, यो कसैबाट वेतन लिएर पारिश्रमिक लिएर गरिने पेसा होइन, होइन आफ्नो इलम पेसा गर्दा गर्दै छुट्टेको होइन अलग्याएको एउटा समय, जसरी हामीले राजनीतिलाई सेवा भनेका छौँ, अहिले पेसा बनाएर समस्या पऱ्यो भनेर पनि अलिकति आलोचना भइरहेको छ। फेरि भोलि उपभोक्ता हक हितको क्षेत्रमा लाग्नुभएका अभियन्ताहरूले यसलाई सेवाबाट पेसामा रूपान्तरण गर्न थाल्नुभयो भने भोलि यो पेसा किनकि यो सेवा के हुन्छ, झन् बदनामित हुन्छ। त्यसँग यो विशुद्ध रूपमा यो क्षेत्रमा अलिकति बुझेका जानेका अभियन्ताहरूले गर्ने विषय हो। तर उहाँहरूले म त्यसमै जाँदै थिएँ, उहाँहरूले उठाएका कुराहरूलाई सधैँभरि हामीले हार्दिकतापूर्वक ग्रहण गरेका छौँ। एउटा कुरो चाहिँ के सत्य हो भन्दाखेरिमा नि, उहाँहरूले उठाएका सबै कुराहरू सधैँ सत्य हुनुपर्छ भन्ने जरुरी चाहिँ हुँदैन। कहिलेकाहीँ के हुन्छ भन्दा, हाम्रो मानवीय गुण एउटा के हुन्छ भन्दा, मैले भनेपछि त्यो गरिदिइहालोस् भन्ने चाहना हुनसक्छ, किनभने मेरो दृष्टिकोणमा त्यो कुरो ठिक हो तर समग्रमा त्यो ठिक नहुन पनि त सक्छ नि त। त्यसो हुँदाखेरिमा हामीले मैले भनेको भयो भने एकदमै त्यो निकाय ठिक छ, भएन भने खराब छ भन्ने होइन। हरेक चिजलाई हेर्ने दृष्टिकोण फरक फरक हुन्छ, परिस्थिति फरक फरक हुनसक्छ, त्यसको सत्यताको गहिराईमा पुग्दाखेरि त्यो कति सत्य कति असत्य भन्ने कुरो हुन्छ। यद्यपि यसको मतलब फेरि के भने, हाम्रा यी अभियन्ता साथीहरू जो हुनुहुन्छ, अभियन्ताका रचनाकर्ताहरू अग्रजहरू, उहाँहरूले आफ्नो क्षेत्रमा निरन्तर लागिरहनुहोस्, तपाईँको कुरालाई सुनिएको छ भन्नु, सरकारी निकायले सुनेको छ, एउटा साङ्ख्य भनौँ देखिएको छ परिषदमा, किसिमको त्यो परिषदमा उहाँहरूको प्रतिनिधित्व छ, प्रदेश तहको या स्थानीय तहको अनेकौँ उहाँहरूको उपस्थिति छ होइन, त्यस्तै गरी आम मिडियाले उहाँहरूलाई सुनेको छ, यसरी हामी इन्ट्रेक्सन गरिरहेका छौँ, हामी एउटै फोरममा यसरी बहस गरिरहेका छौँ, आज उहाँले बोलिरहेका कुरा अहिले 10 बजेपछि 11 बजेपछि मैले अफिसमा गर्ने काममा रिफ्लेक्सन हुन्छ, जुन कुरो यथार्थमा आधारित छ र वास्तविक सुझावको रूपमा आएका चिजहरू त जान्छ नि त, नत्र भने अहिले हामी यहाँ किन इन्ट्रेक्सन गर्ने त, माधवजीको कुरा किन सुन्ने, अथवा माधवजी भनेको एउटा प्रतिनिधि पात्रको रूपमा लिएँ है मैले, उपभोक्ता हकितको क्षेत्रमा लागेका मित्रहरूसँग हामी किन इन्ट्रेक्सन गर्ने, म विभागमा भनौँ न पञ्ची मेयरी समाले लगत त्यही काठमाडौँ उपत्यका रहनुभएका उपभोक्ता हकितको क्षेत्रमा रहनुभएका सबै साथीहरूसँग बोलाइयो, सहकारी गरियो, छलफल गरियो, अहिले पनि हाम्रो निरन्तर सम्वाद हुन्छ एउटा सोसल ग्रुप मार्फत, उहाँहरूको कुराहरू सुनिरहेको छ, यसको मतलब उहाँहरूलाई सुनिएको छैन भन्ने होइन। तर एउटा कुरामा चाहिँ मेरो असहमति के छ भने, यो वैतनिक पेसा होइन, यो अभियन्ता हो, यो वास्तवमै समाजसेवा हो, यो कसैको जागिर खाएको या नोकरी गरेको विषय होइन, उहाँहरूको 10 to 5 होइन, उहाँहरूले 24 hours 7 days a विक 365 दिन नै अभियन्ताको रूपमा आफ्नो पेसा गर्दा गर्दै अलगिएको समयमा गर्ने पेसा, उहाँले पनि आफ्नो एउटा चाहिँ जिम्मेवारी आफ्नै तरिकाबाट पुरा गरिराख्नु भएको छ, त्यो आफैमा पनि सराहनीय कुरा छ। तर फेरि पनि बजारको अवस्था चाहिँ हामी त सबैजना मिलेर सुधार गर्नुपर्ने अवस्थामा छौँ हामी होइन। अब फेरि पनि मैले डिजी साहबलाई नै सोध्न चाहेँ, जस्तो कुनै पनि बदमास व्यवसायीले वर्षै पछि बदमासी गरिरहन्छ, वर्षै पछि कारवाहीमा पनि परिरहन्छ कि, यो अवस्थाको चाहिँ किन हामीले अन्त्य गर्न सकेन? पहिलो कुरा हेर्नुहोस् है, यो कानुनमा के छ भन्दाखेरिमा, कुनै व्यक्तिले सामान्य गल्ती गर्यो उसलाई निर्देशन दिइन्छ, गम्भीर लापरवाही गरियो जरिवाना गरिन्छ, अन द स्पोट एउटा के छ, बजार निरीक्षण अधिकृतले 5,000 to 3,00,000 विभिन्न त्यो उसले गरेको गल्ती अनुसारको छ, 3,00,000 अन द स्पोट जरिवाना गर्न सक्छ। अब त्योभन्दा ठुलो स्केलको जरिवाना छ भने, गल्ती गरेको छ भने, कानुन बमोजिम मुद्दा दायर हुन्छ उसको विरुद्धमा, एक तहसम्मको भन्दा 1 वर्ष वा 100 भन्दा कम कैद हुने विषय चाहिँ महानिर्देशकै समक्ष मुद्दा पेस हुन्छ, किनभने यो विभागले चाहिँ अर्धन्यायिक निकायको रूपमा पनि काम गर्छ। बढीमा तिन भनौँ न, यो 1 वर्षभन्दा बढी जेल सजाय हुने, 3 वर्षसम्म जेल सजाय हुने कानुनी व्यवस्था छ भने त्यसको लागि हामी जिल्ला अदालतमा मुद्दा दायर गर्छौँ। त्यस्ता केसहरू भएका पनि छन्, यो हुँदै नभएको भन्ने केस होइन। तर अर्को कुरो के हो भन्दा, एउटै व्यक्तिले पटक पटक किन गल्ती गर्छ भन्ने कुरो जुन तपाईँले राख्नुभएको थियो, एउटै व्यक्तिले त्यही प्रकृतिको गल्ती दोहोऱ्याएर गर्यो भने सुरु सजायको 2 वर्ष सजाय हुन्छ। हेर्नुहोस् है, त्यो 2 वर्ष सजाय पनि गरिएका केसहरू छन्। यहाँनिर कतै एउटा के भनिन्छ भन्दाखेरिमा, उसले गल्ती गर्दाखेरिमा प्राप्त गर्ने अपर्चुनिटी गेन र राज्य संयन्त्रबाट निगरानी गर्दा उसले दण्डित हुनुपर्ने अपर्चुनिटी लस, त्यो बिचको इक्विलिब्रियम एउटा भनौँ एनालाइसिस गर्दाखेरिमा सायद
व्यापारी व्यवसायी को दृष्टिकोणबाट हेर्दा उसले अपर्चुनिटी लस भन्दा अपर्चुनिटी गेन बढी देखेर त्यही किसिमको अपराध दोहोर्याएको हुन सक्छ। त्यसलाई कम गर्ने भनेको के हो भन्दा हाम्रा अनुगमनलाई सघन बनाउने वा त्यो दण्डलाई अझ बढाउने नै हो। हस् सर, यो महत्त्वपूर्ण समय र संवादको लागि दुवैजना सरहरूलाई धेरै धेरै धन्यवाद। यसका साथै आजका लागि कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। म लगायत मेरो सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। नमस्ते।